समितिले यहाँ निमन्त्रण गरेर आज श्री सन्डेको दिन पनि र मन्दिरमा पूजापाठ पनि हुनुपर्ने र हामीले पनि हाम्रो एसपी सरले सरलाई कुनै चार्ज मिल्न गएको थियो, जसमा कि 25 तारिक हाम्रो एक्स सर्भिसमेनले गेटोकमा एउटा ठुलो तरिकाले मनाएको थियो, उहाँको श्रद्धाञ्जली दिएको थियो भने अब वहीँबाट अर्डर मिलेको थियो कि जति पनि प्याराग्लाइडिङ सिक्किममा हुनुहुन्छ उहाँले आफ्नो आफ्नो क्षेत्रमा उहाँहरूको निम्ति श्रद्धाञ्जली दिने भन्नु र सोही आज हाम्रा एसपी सुब्बाले उत्तरैदेखि लिएर न्यु चिन्ताल साथै मेगी डाँडासम्मको साथीहरूलाई बोलाउनु भएछ र हामी पनि यसमा सम्मिलित छौँ र म हजुर सबैको साई मण्डलीको तर्फबाट सबैको इजाजत लिँदै म हाम्रा टिभी सरले जो भन्नुभयो दुईवटा कुरो खुलासा गरिदिनुहोस् भनेर। धरती आमा यस्तो हुनुहुन्छ, हाम्रो भारत माताको आमा यस्तो हुनुहुन्छ जसमा कि यो भारतवर्ष यस्तो जग्गामा छ, मैदान छ, पहाड छ, समुद्र छ, ग्लेसियर छ, त्यस्तै क्षेत्रमा हामी बस्नुपर्छ जो सैनिक जीवन धारण जसले गर्छ भने हाम्रो गलवान घाटीमा हाम्रा वीर समुद पुत्र उनी आमाका पुत्रहरू जसले 16 तारिकमा जो राति 12 बजेको टाइममा 1 अक्षर 4-3 जेसियो 16 जवानले जो आफ्नो प्राण देशको निम्ति न्यौछावर गरिदिनु भएको छ। यसैका निम्ति हामी आज यहाँ समक्ष हामीले 108 बत्ती 108 मन्त्र जप तप भजन कीर्तन गरेर उहाँहरूलाई श्रद्धाञ्जली अर्पित गरिँदैछ र मलाई आशा लाग्छ कि हाम्रो भारतको संविधानप्रति यति दुःखलाग्दो कुरो छ जसमा कि एउटै देश चाइनासँग हामी 500 मिटर तक हतियार लिएर हिँड्न सक्दैनौँ, यो संविधानले पास गरेको छ र गुत्तम लडाइँ भन्छ जसमा कि एउटा घातक प्लान हुन्छ। यो जो एउटा अफसर जो मरेको छ ऊ सिओ हो, कमान्ड अफसर एउटा प्लटनको बाबु बराबरको हुन्छ जो कि 1200 मान्छेको कन्ट्रोल गर्छ। हुनसक्छ हामीलाई अहिलेसम्म खुलासा छैन, हुनसक्छ कोही हाम्रो पोस्टर गुमाएको थियो र उसलाई नै अर्डर मिल्यो होला, तर अब हतियार लिएर उहाँहरूले गुत्तम गरेर पनि चाइनाको 42 जवानहरूलाई मारेको थियो, प्लस कति 2-3 अवसर कति जवानहरू फर्काएर उनीहरूले क्याप्चर गरेर ल्याएको थियो। सोही तक हाम्रो पनि क्याप्चर परेकै थियो र अभाग्यवश हामी धेरै अगाडि नबढौँ, किनभने गलवान घाटी यस्तो जग्गा छ जसमा कि लेहबाट 240 किलोमिटर अगाडि गलवान घाटी छ भने 250 किलोमिटर सचिन ग्लेसियर छ, 230 किलोमिटर हाम्रो मानसरोवर झिल छ। तर अभाग्यवश हाम्रा पत्रकारहरूले एकदम ग्राउन्ड जिरोमा गएर यस्तो भन्नुहुन्छ कि हामीले यो देख्यौँ त्यो गऱ्यौँ तर त्यस्तो अनिवार्य जो जग्गामा छैन, किनभने वहाँ यति मुस्किल छ। र म जति पनि हाम्रो जेएनकेमा कार्यरत हाम्रा भाइ अफसर साहेबन जेसियो साहेबन जो पनि हुनुहुन्छ उहाँहरूको आत्मा बल मिलोस् र जसले हाम्रो भारत भूमिको निम्ति बलिदान दिए उनीहरूको आत्माको शान्ति मिलोस् र उनीहरूको घर परिवारमा शान्ति होस् भन्ने कामना गर्दै हामी साई समितिलाई हामी प्यारामिलिट्रीको तर्फबाट यो 108 बत्ती मन्त्र जप तप जो हजुरहरूले कष्ट गरिदिनु भयो उहाँको निम्ति आभार व्यक्त गर्दै मेरो
चुनिएको व्यक्ति हुनुहुन्छ। हाम्रा राज्य सरकारका राज्य पञ्चायत तथा उपसभापति महोदय, हाम्रा माननीय अशोक प्रधानज्यूलाई म यहाँ आजको यो शहीदहरूलाई जुन चाहिँ हामीले श्रद्धाञ्जली अर्पित गर्ने यो महान दिवसको उपलक्ष्यमा दुई शब्द हजुरहरूले पनि राखिदिनुहोस् भन्ने हाम्रो आन्तरिक हृदयबाट अनुरोध छ। सबैलाई साइराम। र आज विशेष गरी हिगौँ स्थित श्री सत्य साई मन्दिरमा विशेष श्रद्धाञ्जली कार्यक्रममा उपस्थित श्री सत्य साई संगठनका कन्भेनर श्रीमान केएन प्रधानज्यू, साथै यी बजार सत्य साई मन्दिरका सम्पूर्ण टोली, आफ्नो आफ्नो अहोदामा रहनुभएका ती आदरणीय साई प्रेमी दाजु दिदी र भजन मण्डलीका ती आदरणीय मेरा नानीहरू र हजुरहरू सबैलाई म फेरि पनि एकपल्ट तपाईहरूलाई आन्तरिक हृदयबाट र भगवान श्री सत्य साई बाबाको चरण कमलमा दण्डवत म शिर झुकाउँदै तपाईहरूलाई म फेरि पनि एकपल्ट साईराम भन्न चाहन्छु। र यसै सन्दर्भमा यसै कार्यक्रममा आज हामीले मलाई लगायत यसै निर्वाचन क्षेत्र र गेजिङ बर्मेक निर्वाचन क्षेत्रबाट निम्त्याउनु भएका आउनुभएका एक्स आर्मीमा रहनुभएका विभिन्न पदबाट तपाईहरू अवकाश प्राप्त हुनुभएका ती आदरणीय देशप्रेमी अति आदरणीय एक्स आर्मीका बुजुर्ग सिनियर सिटिजनहरूलाई पनि म मेरो आन्तरिक हृदयबाट तपाईहरूलाई म नमन गर्दै म नमस्कार चढाउन चाहन्छु। र विशेष आज हामीले यो कार्यक्रमलाई यहाँनिर गर्नुको खास कारण के थियो भने आज हामीले यो कार्यक्रम यी बजारको यहाँ मात्रै नगरेर सिक्किमभरि नै प्राय यसरी गरेर आइरहेको छ। र यो एउटा कस्तो खालको कार्यक्रम हो भने यो कार्यक्रम आज यो कार्यक्रमलाई यहाँ सम्बोधन गर्दा एक हिसाबले यो मनभित्रबाट मुटु चुटिएर आउँछ, यो मुटु दुखेर आउँछ, यो आँखाबाट आँसु बहेर आउँछ। जुन व्यक्तिहरू हुनुहुन्थ्यो, जुन एउटा वीर सैनिकहरू हुनुहुन्थ्यो, आज हामीमाझ हुनुहुन्न, हामीदेखि टाढो गइसक्नु भएको छ। यो संसारबाट उहाँहरू बिलेर गइसक्नु भएको छ। तर उहाँहरूले गरेको कृति, उहाँहरूले गरेको एउटा देशको लागि सुरक्षा, आज उहाँहरूले गरेको जुन सुरक्षाले आज हामी सम्पूर्ण भारतवासी हामी सुरक्षित छौँ। र आज उहाँ वीर पुरुषहरू हुनुहुन्छ। विगत 16 तारिक 6 महिना 2020 इन्डो चाइना भारत र चाइनाको बर्डर, जहाँ उहाँले रात दिन उहाँहरूले भोक प्याज तिर्खा सबै भुलेर सबै कुरालाई त्यागेर एउटा देशको लागि रक्षा, एउटा देश भारतलाई बचाउन लागि उहाँहरू लागि पर्नुभएका हाम्रा ती आदरणीय स्वर्गीय हाम्रा ती आदरणीय सैनिकगण, त्यसमा हाम्रो एकजना अफिसर पनि हुनुहुन्छ। उहाँहरूलाई आज हामी भावपूर्वक श्रद्धाञ्जली दिन यहाँ उपस्थित भएका छौँ। र उहाँहरूलाई म यहाँबाट के भन्न चाहन्छु, आज यो एउटा पुनित एउटा मन्दिरमा जहाँ चाहिँ एउटा धर्म एउटा भगवानले बास गरेको यो मन्दिरमाबाट म यहाँबाट हामी सम्पूर्ण भक्तहरूको तर्फबाट यहाँको आत्माले शान्ति पाओस्, उहाँहरू स्वर्गमा गएर पनि उहाँहरू शान्तिसँग जिउन पाओस् भन्ने हामी यहाँबाट उहाँहरूलाई श्रद्धाञ्जली दिन चाहन्छौँ। र यस्तै तरिकाले आज धेरैजना हामीमाझ अहिले पनि भारतको एउटा देशको सुरक्षा गरेर रहिरहनुभएका हाम्रा सैनिक दाजुभाइ जति पनि हामीदेखि टाढा अहिले बाहिर जग्गामा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी भगवान श्री सत्य साई बाबा भगवानको र उहाँहरूलाई पनि आशीर्वाद लागोस्, उहाँहरूको स्वास्थ्यमा राम्रो होस्, उहाँहरूलाई कुनै पनि
नराम्रो घटनाहरू नलागोस् भनेर हामी भगवान्प्रति उहाँहरूको तर्फमा पनि हामी पूजा अर्चना गर्नेछौँ र हामी भगवान्लाई आशीर्वाद माग्नेछौँ उहाँहरू पनि सुरक्षित रहोस् र उहाँहरूले पनि देशको लागि एउटा राज्यको लागि र देशको लागि उहाँहरूले पनि जुन काम गर्नुहुँदैछ यसको लागि हामी सम्पूर्ण सिक्किमे र सम्पूर्ण हामी भारतवासीहरू उहाँलाई पनि एउटा नमन गर्दै हामी सल्युट गर्न चाहन्छौँ र विशेष गरी आज यो कार्यक्रममा मैले तपाईँहरूलाई एउटा दुईवटा कुराहरू राख्नु अनुमति चाहन्छु र यो मैले यसलाई तपाईँहरूले अनर्थ नसोचिदिनु होला यो कुनै राजनीतिक कुरा होइन तर मैले राजनीतिक कुरा गरेको पनि होइन तर सरकार पक्षबाट जुन कुरा भएको छ यो कुरालाई म तपाईँहरूलाई भन्न चाहन्छु र जति पनि 20 जना हाम्रो शहीद हुनुभएको परिवारलाई सिक्किम सरकारको तर्फबाट माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूको तर्फबाट र सिक्किमकै तर्फबाट उहाँहरूलाई 1-1 लाख रुपियाँ शहीदको परिवारलाई राशि 1-1 लाख रुपियाँको राशि उहाँहरूलाई दिने हिजो मात्र मैले पनि फेसबुकमा मार्फत माननीय हाम्रा गभर्नर राज्यपाल महोदयको सँग यो बसेर डिस्कस भएर यो दिने एउटा कुरा भएको छ र यसको लागि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई मेरो आन्तरिक हृदयबाट र सम्पूर्ण आज यस टोलीमा यस भजन मण्डलीमा हामी उपस्थित हुनुभएका सम्पूर्ण भक्तहरूको तर्फबाट र एक्स आर्मीको तर्फबाट उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यस्तै प्रकारले अर्को कुरा तपाईँहरूलाई म अलिकति भन्न चाहन्छु विशेष गरी एउटा खुसीको कुरा छ अब यो 2 तारिकको दिन गेजिङको अस्पतालमा डायलोसिस मेसिनको एउटा उद्घाटन भइरहेको छ यो 2 तारिक र अहिलेसम्म हाम्रोमा यस्ता धेरै किडनीका पेसेन्टहरू बाहिर गएर सिलगढीतिर गएर डायलोसिस गर्नुपर्ने स्थिति हुन्थ्यो र यो लकडाउनमा त्यहाँ पनि हामी जाने स्थिति नभएको कारणले गर्दा सिक्किम राज्यले हाम्रो सम्माननीय मुख्यमन्त्रीले गेजिङमा डायलोसिस मेसिनलाई राख्नुभएको छ र 2 तारिकको दिन ओपनिङ हुने कुरा छ र सम्माननीय मुख्यमन्त्री आउनुहुनेछ र तपाईँहरूलाई मैले धेरै कुरा नराखेर किन अनुशासनमा म बाँधिनुपर्छ किनभने यो कुनै राजनीतिक मञ्च होइन यो एउटा धर्मको एउटा मन्दिर हो र मन्दिरमा मैले सबैभन्दा अगाडि मैले भगवान्को अगाडि मैले अनुशासन राख्नुपर्छ र मैले यहाँ प्रोग्राममा पनि मलाई 3 मिनटको मैले सम्भाषण राखिदिनु भएको रहेछ र मैले यसमा अलिकति धेरै बोलेँ र यसमा मैले अनर्थ बोलेँ भने मेरो अगाडि उपस्थित हुनुहुन्छ अन्तर्यामी भगवान श्री सत्य साई बाबा उहाँको चरणमा कोटि मनन गर्दै मैले गल्तीहरू बोलेको क्षमा प्रार्थी हुँदै हजुरहरूसँग म बिदा दिन चाहन्छु। साईराम, जय हिन्द। साथै उहाँको आत्मा शान्ति निम्ति उहाँको आत्मा अमर रहोस् भन्ने हामी आज यसरी भेला भएका छौँ र अब हामी विशेष गरेर 2 मिनटमा